हामीले मंगलवार काठमाडौँका सरकारी तथा निजी अस्पतालमा कोभिड संक्रमित बिरामीका लागि आइसियूको बेड चाहिएको भन्दै फोन गर्यौँ। दुबाराईमा रहेको हेम्स अस्पतालका सबै आइसियू बेड प्याक छन्, अर्थात् आइसियूका बिरामी डिस्चार्ज नहुँदासम्म नयाँले भर्ना पाउँदैनन्। अनि चाबैलमा रहेको ओम अस्पतालमा पनि आइसियू बेड अहिले अभाव छ। अस्पतालमा भएका सम्पूर्ण आइसियू बेड प्याक छन्। आइसियू खाली छैन? कहिले खाली हुन्छ? भोलि? यस्तै चावलमै रहेको हेल्पिङ हेड्समा पनि अहिले आइसियू बेड प्याक छन्, अर्थात् नयाँ बिरामीका लागि आइसियू बेड छैनन्। उसो त सिनामगलमा रहेको काठमाडौँ मेडिकल कलेजमा पनि आइसियू बेड प्याक छ, अर्थात् अहिले नयाँ बिरामीलाई आइसियू बेड पाइरहेका छैनन्। हामीले टोखामा रहेको ग्रान्डी अस्पतालमा पनि कोभिड बिरामीका लागि आइसियू बेड चाहिएकोले सोधखोज गर्दा अहिले खाली नभएको जवाब पायौँ। कोभिड पेसेन्टलाई चाहिँ आइसियू चाहिएको थियो। तपाईँको हस्पिटलमा आइसियू बेड खाली छ अहिले कुनै एउटा? अहिले त प्याक छ नि हजुर, हाम्रोमा बेडहरू। यस्तै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पनि आइसियू बेड आवश्यक परेको बतायौँ, तर यहाँ पनि आइसियू बेड खाली नभएको जवाब पायो। आइसियू बेड छ सर, अहिले म यता महाराजगञ्जबाट बोलेको, एकजना कोभिड पेसेन्टको लागि छैन है, प्याक छ सर सबै। उता वीर अस्पतालमा पनि बिरामीका लागि आइसियू बेड प्याक भएको खबर आयो। हाम्रो एकजना कोभिड पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई आइसियू चाहिएको थियो। यहाँ आइसियू के छ म्याम? एउटा बेड हजुर प्याक छ। अस्पतालहरूले कोभिड 19 चिकित्सित भएको खण्डमा काठमाडौँमा उपचार पाइने अवस्था कतिको छ भन्ने देखाउँछ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 233 आइसियू र 37 भेन्टिलेटरमा छन्। तर स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका निजी र सरकारी अस्पतालमा गरी 454 आइसियू बेड र 214 भेन्टिलेटर छन्। यो अवस्थामा अस्पतालले कृत्रिम बेड अभाव सिर्जना गरेको आशंका गरिएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।